नमस्कार समाचार सरकारद्वारा रा मा राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी विधेयकको मस्यौदा तयार गर्न स्वीकृति हृदयघात भएपछि चीनमा उपचाररत र उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्यमा सुधार राष्ट्रसङ्घका महासचिव गुटेरेस नेपालको चार दिए औपचारिक का भ्रमणका क्रममा कार्तिक बाह्र गते नेपाल आउनुहुने भ्रमण कुटनीतिक दृष्टिले महत्त्वपूर्ण हुने, महत हुने। नवरात्रको पाँचौँ दिन आज स्कन्ध माताको पूजा आराधना देशैभरका शक्तिपीठहरूमा दुर्गा भवानीको उपासना गर्न भक्तजनहरूको घुइँचो प्रधानमन्त्री कार्यालयद्वारा आज पनि काठमाडौँका पेट्रोल पम्पहरूको अनुगमन एउटा पम्पमा सिलबन्दी बजार अनुगमनपछि भक्तपुरमा अढाई लाख रुपियाँको सामान नष्ट चिसो बढे पनि काठमाडौँमा डेङ्गुको सङ्क्रमण घटेन केही दिनको अन्तरालमा भइरहेको निरन्तर वर्षाले लामखुट्टेको सङ्ख्यासँगै सङ्क्रमण पनि बढेको चिकित्सकको भनाई गाजापट्टीमा पानी खाद्यान्न र औषधि मात्र लैजान दिन इजरायल सहमत सामग्रीहरू हमासले प्रयोग नगर्ने सुनिश्चितता हुनुपर्ने शर्त रुसले पठाए पहिलो खुदखेप राहत र रा अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाललाई आज दोहोरो जित घरेलु मैदानमा त्रिदेशीय टी ट्वेन्टी श्रृङ्खलामा हङकङलाई हरायो एसिसी अन्डर नाइन्टिनमा अपराजित रहँदै सेमिफाइनलमा नेपाल समाचार अब सरकारले राष्ट्रिय मानवाधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सो जानकारी दिनुभएको हो मन्त्री शर्माका अनुसार बैठकले नेपाल र इजिप्ट बीचको युवा तथा खेलकुद सम्बन्धी समझदारी पत्र स्वीकृत गरी सम्झौतामा हस्ताक्षर गर्न युवा तथा खेलकुद मन्त्रालयलाई ला स्वीकृति दिएको छ त्यस्तै बैठकले नेपाल र कतार सरकार बीच सूचना संयन्त्र आदान प्रदान सम्बन्धी समझदारी पत्र पनि स्वीकृत गरेको छ प्रवक्ता शर्माका अनुसार चीन भ्रमणमा रहनुभएका उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको हृदयघातका कारण बेजिङ स्थित अस्पतालमा उपचार भइरहेको छ गृहमन्त्री श्रेष्ठको स्थानीय अस्पतालमा अपरेशनपछि थप उपचार भइरहेको र उप प्रधानमन्त्री श्रेष्ठको अवस्था खतरामुक्त रहेको समेत मन्त्री शर्माले जानकारी दिनुभएको छ मन्त्रीज्यूले जानकारी गराउनु भएअनुसार गएर राति ऊ प्रधानमन्त्रीज्यूलाई हार्ट अट्याक भयो र हर्ट अट्याक भइसके पछाडि उहाँलाई तत्काल चाइनाको बेजिङ स्थित हस्पिटलमा भर्ना गरियो र उहाँको अपरेसन भयो र अलि मुटुको अलि मूल नसामै ब्लकेज आएको भन्ने थियो र त्यो स्ट्यान्ड के राख्ने स्वास्थ्य स्वास्थ्य त्यस्तै सरकारका प्रवक्ता शर्माले गत असोज चौबिस गते बसेको मन्त्री परिषद बैठकको निर्णय पनि आजै सार्वजनिक गर्नुभयो मन्त्री परिषद बैठकले औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी केराउ र रा मरिचको पैठारी गर्ने अनुमति दिने निर्णय गरेको उहाँले जानकारी दिनुभयो रेलवे सेवा सञ्चालन र मर्मत सम्भारका लागि तालिम प्राप्त जनशक्ति आवश्यक उपकरण एवं मालसमान जी टु जी प्रक्रियाबाट सम्झौता गरी खरिद गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय भएको पनि प्रवक्ता शर्माले जानकारी दिनुभयो सुनकोशी गाउँपालिका सिन्धुलीमा पन्ध्र सयको प्राथमिक अस्पताल निर्माणका लागि सोही गाउँपालिकाको वडा नम्बर तीनमा करिब सात रोपनी जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय समेत भएको मन्त्री शर्माले जानकारी दिनुभयो मन्त्री परिषद बैठकका निर्णयहरू सबै वर्ग क्षेत्र र समुदायसम्म पुर्याउने लक्ष्यसहित सरकारले आजैबाट निर्णय सार्वजनिक गर्दा सांकेतीकरण भाषामा पनि दोभाषीय सुरुवात गरेको छ उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य रहेको उहाँ उपचाररत रहनु भएको अस्पतालले जनाएको छ बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज अस्पतालले सूचना जारी गर्दै उहाँको स्वास्थ्य सुधारोन्मुख रहेको जानकारी दिएको हो उप प्रधानमन्त्री श्रेष्ठलाई निगरानीका लागि सघन उपचार कक्षमा राखिएको अस्पतालले जनाएको छ छा। छातीमा दुखाइ भएपछि उप प्रधानमन्त्री श्रेष्ठ अस्पतालको आकस्मिक कक्षमा पुग्नु भएको र उहाँको मुटुको बायाँ धमनी बन्द भएको देखिएपछि स्टेन्ट राखिएको अस्पतालले जनाएको छ तेस्रो बेल्ट एन्ड रोड फोरम फर इन्टरनेसनल कोअपरेशन बीआरएफमा सहभागी हुन चीनको बेजिङ पुग्नुभएका उप प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठलाई गए राति हृदयघात भएको हो संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुथरेस नेपालको चार दिवसीय औपचारिक भ्रमण कार्यक्रममा कार्तिक बाह्र गते नेपाल आउँदै हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निमन्त्रणामा महासचिव गुट्रेसले यही कार्तिक बाह्रदेखि पन्ध्र गतेसम्म नेपालको औपचारिक भ्रमण गर्न लाग्नु भएको हो आज बसेको मन्त्री परिषद बैठकले महासचिव गुट्रेसको नेपाल भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय गरेको छ यसअघि गत असोक छब्बीस गते नेपाल भ्रमणमा आउन लाग्नुभएका महासचिव गुटरेसको भ्रमण अमा समूहले इजरायलमा आक्रमण गरेपछि भएको युद्धका कारण अन्तिम समयमा स्थगित भएको थियो गत भदौ उनातिस गते संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गर्न अमेरिका भ्रमणमा जानुभएका प्रधानमन्त्री प्रचण्डले महासचिव गोचरेजलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो कोसी प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रमुख प्रतिपक्षी दलको दावी गरेको छ कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभाबाट विश्वासको मत लिदा राप्रपा बाहेक सबै दलले विश्वासको मत दिएकाले आफूहरूले प्रमुख प्रतिपक्षको भूमिका पाउनुपर्ने राप्रपाको दावी छ प्रमुख प्रतिपक्षी दलको नेताका लागि राप्रपा कोशी प्रदेश संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले कोशी प्रदेश प्रदेशसभामा निवेदन दिनुभएको छ नेता सिटौलाले प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन मोमोम प्रमुख प्रतिपक्षी दलको नेताको मान्यता दिन आफूहरूले दावी गरेको जानकारी नवरात्रको पाँचौँ दिन दशै घर वा पूजा कोठामा नौ दुर्गा मध्यकी पाँचौँ स्कन्द माताको आज विधिपूर्वक पूजा आराधना गरियो प्रत्येक वर्ष अश्विन शुक्ल पञ्चमी अर्थात् दुर्गा पक्षको पाँचौँ दिन स्कन्धमाताको विधिपूर्वक पूजा आराधना गरिन्छ नवरात्रको पहिलो दिन आइतबार घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घट स्थापना गरी जौको जमरा राखिन्छ पाँचौँ दिन आज स्कन्धमाताको विधिपूर्वक पूजा आराधना गरियो नवरात्रका नौ दिन घटस्थना गरी गरिएको स्थलमा दुर्गा सप्तशती चण्डी श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गर्ने गरिन्छ नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक मान्यता रहिआएको छ यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्दछन् नौ दिनसम्म पूजा आराधना गरेको प्रसाद विजय दशमीदेखि कोजागर पूर्णिमाका दिनसम्म लगाइन्छ यसरी पन्ध्र दिनसम्म नेपालीले बडा दशैं पर्व दछन् नवरात्रमा देशभरका शक्ति पीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले आज पनि काठमाण्डका विभिन्न पेट्रोल पम्पहरूको अनुगमन गरी एउटा पम्प सिल गरेको छ काठमाडौ स्थित शान्तिनगरमा रहेको हरि हरिसिद्धी आयल स्टोरले पूरा परिमाणमा पेट्रोल नहाली दिएको पाइएपछि सो स्टोरका दुईवटा इकाइमा सिल गरिएको छ स्टोरमा रहेका तीनवटा इकाईमध्ये एउटा इकाईबाट चाहिँ कुनै समस्या नदेखिएकोले सो सोइकाइबाट पेट्रोल बिक्री गर्न दिइएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव नारायण राई माझीले जानकारी दिनुभएको छ प्रधानमन्त्री कार्यालयका सहसचिव प्रदुम्न उपाध्याय नेतृत्वको अनुगमन टोलीले आज राति आठ बजेसम्म काठमाडौँको शान्तिनगर मित्रपार्क र बत्तीस पुतलीका पेट्रोल पम्पहरूको अनुगमन गरेको छ अन्य पेट्रोल पम्पले सही परिमाणमा पेट्रोलियम पदार्थ वितरण गरेको पाइएको सहसचिव उपाध्यायले जानकारी दिनुभएको छ प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले बदमासी गर्ने पेट्रोल पम्पहरूलाई कारवाही गर्न पुनः त्यस्तो बदमासी गर्न नसक्ने व्यवस्था गरेर मात्रै सिलबन्दी खोल्न निर्देशन दिनुभएकाले अहिले बन्द गरिएका पम्पहरू पुनः सञ्चालनमा आउन केही हप्ता लाग्न सक्ने अनुगमन टोलीका अधिकारीहरूले जानकारी दिनुभएको छ यसैगरी भक्तपुरमा स्थानीय प्रशासनले बजार अनुगमन गरी व्यापारीहरूलाई कारवाही गरेको छ म्याद नाँगेका अखाद्य वस्तु बिक्री गर्ने अस्वाभाविक मूल्य वृद्धि गर्ने पसलहरूलाई कारवाही गर्दा दुई लाख अस्सी हजार रुपियाँ बराबरको सामान पनि नष्ट गरिएको भक्तपुरका प्रमुख जिल्ला भक्तपुर जिल्ला प्रशासन कार्यालयले जनाएको छ चाडबाडको बेला मात्रै नभएर अबदेखि नियमित बजार अनुगमन गरिने भक्तपुरका प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठले बताउनु भएको छ जिल्ला प्रशासन कार्यालय घरेलु तथा सानो उद्योग कार्यालय सूर्य विनायक नगरपालिका नारायण नगरपालिका मध्यपुर थिमी नगरपालिका नगर र भक्तपुर नगरपालिकाले अनुगमनलाई तीव्र पारेका छन् एकतिस किराना पसल दुईवटा मल पसल नौवटा मासु पसल तथा पानी उद्योग फलफुल पसल रेस्टुरेन्ट मिठाई पसलहरूलाई कारवाही गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ विजया दशमीका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले विशिष्ट व्यक्ति र सर्वसाधारणलाई टीका लगाई दिनुहुने भएको छ राष्ट्रपति कार्यालयका अनुसार टीका ग्रहण गर्न इच्छुक विशिष्ट व्यक्तिहरूलाई अपराह दुईदेखि तीन बजेसम्म राष्ट्रपतिले टीका लगाई दिनुहुने कार्यक्रम छ यस्तै इच्छुक सर्वसाधारणलाई तीनदेखि पाँच बजेसम्म शीतल निवासमा टीका लगाइने कार्यक्रम रहेको राष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ यसैबीच नेपाली कांग्रेसले दशैं तिहार नेपाल सम्म छठ लगायतका पर्वहरूको अवसरमा कार्तिक एघार गतिको जाग्रत पूर्णिमाको दिन चियापान तथा शुभकामना आदान प्रदान समारोह आयोजना गर्ने भएको छ पार्टी केन्द्रीय कार्यालय सानेपामा कोजाग्रत पूर्णिमाको दिनमा अपरा एकदेखि पाँच बजेसम्म चियापान कार्यक्रमको आयोजना गर्ने कांग्रेस पार्टीले जनाएको छ विक्रमसम्म दुई हजार तेत्तीसमा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएपछि प्रत्येक वर्ष कांग्रेसलेको कोजाग्रत पूर्णिमाका दिनमा चियापान समारोह गरी शुभकामना आदान प्रदान गर्ने थालनी थियो पार्टीले पनि दशैं तिहार र छठ लगायतका अवसरमा शुभकामना तथा चियापान कार्यक्रम आयोजना गर्ने जनाएको छ एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीका अनुसार कार्तिक चौध गते पार्टी कार्यालय च्यासलमा कार्यक्रम आयोजना गरिनेछ यो छोटो दसैँका लागि वाणिज्य ब्याङ्कहरूले पर्याप्त मात्रामा नयाँ नोट वितरण नगरेपछि नयाँ नोट साट्नका लागि नेपाल राष्ट्र ब्याङ्कको कार्यालयमा सर्वसाधारणको भिड लागेको छ विगतमा राष्ट्र ब्याङ्कको थापाथली शाखा कार्यालयबाट पनि नयाँ नोट वितरण हुने गरेकोमा यस पटक सो ठाउँमा निर्माण कार्य भइरहेकाले थापाथलीबाट नोट वितरण नहुँदा सेवाग्राहीहरू ब्याङ्कको केन्द्रीय कार्यालय बालवाटारमा केन्द्रित भएका छन् नोट साट्न राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय पुगेका सर्वसाधारणले राष्ट्र ब्याङ्कले समयमै व्यवस्थापन गर्न नसकेका कारण आफूहरूले शास्ति खेप्नु परेको गुनासो गरेका छन् घन्टौँसम्म लाइनमा बस्दा पनि नयाँ नोट पाउन सहज नभएको गुनासो उनीहरूको छ नेपाल राष्ट्र ब्याङ्कका सहप्रवक्ता दिल्ली प्रसाद पौडेलले भोलिदेखि नयाँ नोट वितरणको कार्य सहज हुने बताउनु भएको छ भने गुनासो आएपछि उहाँहरूलाई नै बोलाएर तपाईँहरूलाई आवश्यक परेको जति पछि पुनः त्यो चाहिँ त्यसको कोटा बढाएर उहाँहरूलाई पुनः वितरण गरेका छौँ हिजोदेखि अलिकति आज हिजो आज अलिकति बढी अभाइलेबल छ कमर्सियल ब्याङ्कहरूसँग पनि वाणिज्य ब्याङ्कहरूले आज राष्ट्र ब्याङ्कबाट पर्याप्त मात्रामा नयाँ नोट लिएको राष्ट्र ब्याङ्कले जनाएको छ दशैं शुरू भएसँगै उपत्यका छाड्नेहरूको संख्या पनि बढ्दै गएको छ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले यस पटक दशैंमा करिब बीस लाख व्यक्ति उपत्यकाबाट बाहिर जाने अनुमान गरेको छ घटस्थनादेखि आज बिहानसम्म दशैं मनाउन साढे तीन लाख व्यक्तिले उपत्यका छोडेको ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभएको छ उहाँले बुधबार मात्र अन्ठानब्बे हजारले उपत्यका छोडेको जानकारी दिनुभयो अहिले दैनिक रूपमा नाकढुङ्गा साँगा भन्ज्याङ र फर्पिङ हुँदै उपत्यका छोड्नेको संख्या बढ्दैछ यात्राको क्रममा यात्रुलाई कुनै समस्या नहोस् भनेर विभिन्न स्थानमा सहायता कक्ष समेत स्थापना गरिएको ट्राफिक प्रहरीले जनाएको छ दशैमा शहरी क्षेत्रबाट मानिसहरू गाउँघरमा फर्किने गरेका कारण गाउँघरमा रमाइलो हुने गरेको भए पनि गुल्मीमा यसपटक गाउँ फर्किने मानिसको संख्या निकै कम देखिएको छ कतिपय मानिस जिल्ला नै छोडेर अन्यत्र बसाइ सरेर गएका कारण गाउँघरमा दसैँको चहल पहल यो वर्ष घटेको छ दसैँको दुर्गा लागेसँगै शक्तिपीठ र देवालाई पनि पहिलो जस्तो भरिभरा हुन छोडेको छ आजभोलि गाउँबाट युवा पलायन बढेका कारण गाउँघरमा चहल पहल कम भएपछि चाडपर्वको रौनक पनि घटेको महसुस गरिएको छ छिन्चु जाजरकोट सड़क खण्डमा मनपरी भाँडा असुल्ने एक दर्जन सवारी साधनलाई कारवाही गरिएको छ चाडपर्व लक्षित अनुगमनका क्रममा आफू खुसी यात्रुबाट भाँडा असुल्ने एक दर्जन सवारी चालकलाई कारवाही गरिएको हो इन्धनको मूल्यमा गिरावट आएपछि स्वचालित भाँडा दर घट्ने कानूनी व्यवस्थाका बावजुद छिन्चु जाजरकोट सड़क खण्डमा घुर्ने सार्वजनिक सवारी साधनले आफू खुसी भाँडा असुल्दै आएको पाइएको यातायात व्यवस्था सेवा कार्यालय चौरजहारीले प्रमुख पश्चिम रुकुम पश्चिमका प्रमुख आनन्द चापाईले जानकारी दिनुभयो उहाँले सार्वजनिक सवारी साधनले मनपरी भाडा असुल्ने गरेको गुनासो आएपछि स्थानीय प्रशासन ट्राफिक प्रहरी पत्रकार नागरिक समाज लगायतकाको रोहबरमा पछिल्लो सवारी चेकलाई तीव्र पारिएको बताउनु भयो जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले चाड़पूर्वका बेला सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सचेतना कार्यक्रमसँगै अनुगमन तथा नियमनलाई निरन्तरता दिइरहेको बताउनु भएको छ दसैँमा रौनक थप्ने मौलिक परम्परा पिङ पनि हो गाउँघरमा रोटे पिङ र रो लिङ्गे पिङ लगाएर पिङ खेल्दै रमाइलो गर्ने प्रचलन पुरानै हो तर हिजो आज आधुनिकतासँगै यस्ता पिङ लगाउने प्रचलन हराउँदै जान थालेको छ नयाँ पुस्ताहरू फेसबुक चिकटक जस्ता आधुनिक प्रविधितर्फ मोडिएपछि यस्ता परम्परागत चलनहरू हराउने जोखिम बढेको छ यसै कुरालाई ध्यानमा राख्दै कतिपय जिल्लामा यस्ता पिङ लगाउने चलनलाई यस युवाहरूले संरक्षण गर्न थालेका छन् पूर्वी नवलपरासी जिल्लाको विभिन्न स्थानमा पनि युवाहरूको सक्रियतामा पिङ निर्माण गरिएको छ दशैं मनाउन गाउँघर फर्किएकाहरू पिङमा मचिएर चचहुई गरेको आवाजले दशैंको रौनकतालाई अझै बढाएको छ बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैजना पिङमा रमाएको देख्न सकिन्छ पछिल्लो इस... समय डेङ्गी संक्रमणका बिरामी झन बढ्ने क्रममा देखिएका छन् गर्मी बढेसँगै फैलिएको डेङ्गी चिसो महसुस हुँदा पनि घट्न सकेको छैन केही दिन वर्षा हुने र फेरि केही दिन रोकिने हुँदा पानी जम्न पाएको र त्यहाँबाट लामखुटेको संख्या बढ्दा संक्रमण पनि बढेको चिकित्सकहरूको भनाइ छ उहाँले डेङ्गी नियन्त्रणको लागि लामखुट्टे खोज र नष्टगर अभियान सञ्चालन गरे पनि प्रभावकारी नहुँदा संक्रमण बढ्दै गएको छ अक्टोबर महिना सुरु भएपछि मात्र देशभर छ हजार चार सय उनासत्तरी जनामा डेङ्गी सङ्क्रमण देखिएको छ असोज महिनामा पनि वर्षा हुने र केही दिन रोकिने गर्दा जमेर बसेको पानीमा लामफुटेका लार्वा बढ़न थालेपछि डेंगी संक्रमण दिनानुदिन बढ़िरहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ चिकित्सकका अनुसार डेङ्गी पानी जम्ने सफा ठाउँमा एडिज इजिप्ट र एडिज एल्बोपिक्टस प्रजातिको लामखुट्टेले फुल पार्दछ ती फुल लार्वा बन्छ र त्यही लार्वा वयस्क भएपछि मानिसलाई टोक्छ र डेङ्गी सङ्क्रमण हुन्छ फाल्दाखुल्डीमा चा। चाहिँ धेरै लामो समयदेखि पानी जमिरहेको हुन्छ त्यो पानी जमिरहेकोमा त्यहाँ चाहिँ एउटा मच्छर आएर बस्यो त्यसले चाहिँ अब अन्डकोस बनायो त्यसपछि अरू अरू गर्दै फैलिँदै गयो फैलिँदै फैलिँदै जाँदाखेरि चाहिँ हजुरको अब त्यो माछाले एउटा हो सन् दुई हजार तेइस सुरु भएदेखि हालसम्म भने देशभर उन्चालिस हजार सात सय अडतिस जनामा डेङ्गी संक्रमण भइसकेको छ जनवरी महिनामा एक सय तीस फेब्रुअरीमा एक सय अठाइस मार्चमा दुई सय तिन अप्रेलमा एक सय त्रिपन्न मे महिनामा एक सय अन्ठाउन्न जनामा संक्रमण देखिएको हो त्यसै गरी महिनामा एक हजार दुई जुलाईमा छ हजार उनासत्तरी अगस्त महिनामा सात हजार दुई सय चौरानब्बे जनामा देखिएको हो सेप्टेम्बर महिनामा एघार हजार पाँच सय असी जनामा देखिएकोमा अक्टोबर महिना सुरु भएपछि छ हजार चार सय उनासत्तरी जनामा संक्रमण देखिएको छ हुम्ला बाहेक अरू सबै जिल्लामा देखिएको डेङ्गुको संक्रमण सबैभन्दा बढी कोशी प्रदेशमा तेइस हजार नौ सय बयानब्बे छ सबैभन्दा कम कर्णाली प्रदेशमा एक सय बयालिसजनामा देखिएको छ काठमाडौँ उपत्यकामा भने सन् दुई हजार तेइस सुरु भएदेखि एक हजार चार सय एक्काइसजनामा सङ्क्रमण देखिएको छ प्लेटिलेट काउन्ट प्लेटिलेट काउन्ट चाहिँ अब नर्मली एक लाख पछि तिन लाखसम्म चाहिँ नर्मली हुन्छ त्यसपछि घर घट्दै घट्दै जान्छ डे बाई डे चाहिँ हाम्रो चाहिँ प्लेटिलेट काउन्ट चाहिँ घट्दै जान्छ यदि पचास हजारभन्दा तल प्लेटिलेट काउन्ट प्लेट घट्यो प्लेट प्लेट भने भर्ना हुनुपर्छ अनि त्यो सँगसँगै अब कुनै ठाउँबाट रगतहरू आउन थाल्यो रगत जस्तै ना नाकबाट रगत आउन थाल्यो अथवा इन्टरनल कतिबाट ब्लिडिङहरू भइरहेको छ भनेपछि त्यसको चाहिँ जतिसक्यो चाँडो चाहिँ डक्टरसँग परामर्श लिनुपर्ने हुन्छ 20 देशको जिल्लामा नाको मृत्यु भइसकेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ डेङ्गी संक्रमण सबैभन्दा बढी सुनसरी जिल्लामा छ उक्त जिल्लामा सन् दुई हजार तेइस सुरु भएदेखि हालसम्म सोह्र हजार छयानब्बे जनामा संक्रमण देखिएको छ तनहुमा पाँच हजार दुई सय बयालिस झापामा तीन हजार छ सय एघार र काठमाडौँ उपत्यकामा भने एक हजार चार सय एक्काइस जनामा देखिएको छ सरकारद्वारा राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी विधेयकको मस्यौदा तयार गर्न स्वीकृति हृदयघातपछि चीनमा उपचाररत उप प्रधानमन्त्री श्रेष्ठको स्वास्थ्यमा सुधार राष्ट्र महासचिव गोचर नेपालको चार दिवसीय औपचारिक भ्रमणका क्रममा कार्तिक बाह्र गते नेपाल आयोग पुग्नुहुने हुने, हुने। नवरात्रको पाँचौँ दिन आज स्कन्दमाताको पूजा आराधना देशैभरका शक्तिपीठहरूमा दुर्गा भवानीको उपासना गर्न भक्तजनहरूको भेट प्रधानमन्त्री कार्यालयद्वारा आज पनि काठमाण्डुका पेट्रोल पम्पहरूको अनुगमन एउटा पम्पमा सिलबन्दी बजार अनुगमनपछि भक्तपुरमा अढ़ाई लाख रूपियाँको सामान नष्ट चिसो बढे पनि काठमाण्डुमा डेङ्गुको संक्रमण घटेन केही दिनको अन्तरालमा भइरहेको निरन्तर वर्षाले लामखुटेको संख्यासँगै संक्रमण पनि बढ़ेको चिकित्सकको भनाई

सङ्खुवा सभामा राष्ट्रिय परिचय पत्रका लागि पन्चानब्बे हजारभन्दा बढीको विवरण सङ्कलन भएको छ राष्ट्रिय परिचय पत्र वितरणका लागि सङ्खुवा सभामा हालसम्म पन्चानब्बे हजार छ सय अठासीजनाको विवरण सङ्कलन भइसकेको राष्ट्रिय परिचय पत्र वितरण शाखाकी प्रमुख आशा जबेगुले जानकारी दिनुभएको हो राष्ट्रिय परिचय पत्रका लागि जिल्ला प्रशासन कार्यालय खाँदारी र इलाका प्रशासन कार्यालय चैनपुरबाट वितरण सङ्कलन भइरहेको छ हालसम्म चार हजार राष्ट्रिय परिचय पत्र जिल्ला पुगिसकेको छ परिचय पत्र प्राप्त गर्न सम्बन्धित व्यक्ति स्वयं उपस्थित हुनुपर्ने जनाइएको छ विवरण भरिसकेकाहरूको राष्ट्रिय परिचय पत्र तयार भएर जिल्ला आइसकेपछि सम्बन्धित व्यक्तिको मोबाइलमा सन्देश पठाइने गरेको शाखा प्रमुखको भनाइरहेको छ उता बाग्लुङमा अग्ला पुलको अवलोकन गर्ने पर्यटकहरूको गर चहल पहल बढ्दै गएको छ बाग्लुङमा निर्माण भएका पुलहरूमध्ये कतिपय पुलहरू पाँच सय सडसठी मिटर लामो र एक सय नब्बे मिटरसम्म अग्ला रहेका छन् बागलुङमा पुल अग्ला अग्ला बन्ने गर्छन् अब गैर आवासीय नेपालीहरूको महाधिवेशन सम्बन्धी प्रसङ्ग गैर आवासीय नेपाली सङ्घ एनआरएनएको एघारौँ महाधिवेशनको नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ अनलाइन मतदान विदेशमा रहनेका लागि बुधबार राति बाह्र बजेबाट सुरु भएको थियो ने भने नेपालमा भने बिहिबार अर्थात् आज दस बजेबाट सुरु भएको थियो मतदान बिहिबार अर्थात् अहिले राति बाह्र बजेसम्म जारी रहने एनआरएनएको महाधिवेशन निर्वाचन कमिटीले जनाएको छ मतदान सकिए लगत्तै मतगणना सुरु गरेर भोलि नतिजा सार्वजनिक गरिने भएको छ महाधिवेशनले चौहत्तर पदका नयाँ नेतृत्व चयन गर्दैछ एनआरएनए अनुसार चौहत्तर पदमध्ये दसवटा पदमा उम्मेदवारी नै परेको छैन भने विभिन्न पदमा तेइसजना निर्विरोध निर्वाचित भइसक्नु भएको छ अध्यक्ष पदका तिनजना उम्मेद्वार फिल्डमा भएको छ अध्यक्षमा आरके शर्मा महेश श्रेष्ठ र बद्री केसी प्रतिस्पर्धामा भएको छ शा, छ उपाध्यक्ष पदका लागि अठारजनाको उम्मेदवारी परेको छ मतदान विश्वभर रहेका चार प्रतिनिधि सहभागी हुने भएका छन् प्रविधिको विकासका कारण पहाड़का भिराला बारीमा पनि धान खेती हुन थालेको छ गुल्मीमा एकजना किसानले करिब दुई रोपनी भिरालो बारीमा थोपा सिँचाइ र सगन धान खेती प्रणालीबाट धान फलाएका छन् गुल्मीको यो धान सम्बन्धी प्रसङ्ग पछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग संयुक्त राष्ट्रसङ्घ र मानवतावादी समूहहरूले इजरायल प्यालस्टाइन युद्ध भइरहेको गाजापट्टिमा आवश्यकीय वस्तुहरूको सहयोग पठाउन इजरायल सहमत भएको छ राष्ट्रसंघ सहित अन्तर्राष्ट्रिय समुदायले त्यहाँ रहेका सर्वसाधारणको जीवन रक्षाका लागि खाद्यान्न पानी औषधि सहितका सहयोग सामग्रीहरू पुर्याउने कार्यमा सहजीकरण गर्न इजरायल र विद्रोही हमास समूहलाई आह्वान गर्दै आइरहेको बेला इजरायलले सहमति दिएको हो तर इजरायली अधिकारीहरूले आपूर्ति हुने सामग्री खाद्यान्न पानी र औषधिसम्म सीमित हुनुपर्ने बताउँदै उक्त सामग्रीको प्रयोग हमासले गर्ने छैन भने प्रत्याभूति हुनुपर्ने शर्त राखेको छ राहत पठाउने संस्थाहरूले सैन्य पकड़लाई कम गर्न पानी खाद्यान्न इन्धन र औषधिहरूको आपूर्तिको अनुमति दिन आग्रह गरेका छन् गाजाबाट इजरायली हमलाका बीच दस लाख भन्दा बढी सर्वसाधारण आफ्नो घर छोडी भागेका छन् हमासले इजरायलमा आक्रमण गर्दा अधिकांश सर्वसाधारण सहित एक हजार चार सयको मृत्यु भएको छ भने हमासले करिब दुई सयलाई बन्धक बनाएको छ त्यसैता इजरायलले प्यालेस्टाइनी क्षेत्रलाई घेरा हालेको छ र हवाई हमला सुरु गरेको छ साथै प्यालेस्टिनी क्षेत्रमा नाकाबन्दी लगाएको छ र अपेक्षित जमिन आक्रमणको तयारीका लागि दश हजार सेनालाई सीमामा परिचालन गरेको छ यसैबीच रुसले गाजापट्टीमा सर्वसाधारणका लागि इजिप्टबाट सत्ताइस टन मानवीय सामग्री पठाएको मस्को आपतकालीन मन्त्रालयले जनाएको छ जापानको होन्टा र अमेरिकाको जनरल मोटर्स जीएमले सन् दुई हजार छब्बीसमा टोकियोमा चालक रहित ट्याक्सी सेवा शुरू गर्ने योजना बनाएको आज घोषणा गरेका छन् यसले वृद्धहरूको संख्या बढ़ी भएको जापानमा श्रम अभावको समाधानमा सहयोग पुग्ने बताइएको छ होन्जाले विज्ञप्ति मार्फत फ्रान्सिस्कोमा रहेको सेल्फ ड्राइभिङ कार अपरेटर क्रजद्वारा सह विकास गरिएको यो परियोजनाले जापानमा नयाँ प्रकारको गतिशीलताको अनुभव प्रदान गर्ने बताएको छ यो परियोजनाले ट्याक्सी र बस ड्राइभरको कमी जस्ता जापानले भोगिरहेको सामाजिक मुद्दालाई पनि सम्बोधन गर्न सहयोग गर्ने लक्ष्य लिएको होन्जाले जनाएको छ तीव्र रूपमा वृद्धहरूको बढ़िरहेको जनसंख्या र श्रमको कमीसँग लगातार संघर्ष गरिरहेको जापान सरकारले स्वायत्त प्रशय दिँदै आएको छ टोयोटा निशान जस्ता सवारी साधन निर्माता कम्पनीले पनि स्वचालक बस तथा ट्याक्सीको परीक्षण गरिरहेका छन् यहाँहरू यति बेला नेपाल टेलिभिजनको राति आठ बजेको समाचारको साथमा हुनुहुन्छ समाचारको क्रममा आर्थिक प्रसङ्ग गत आर्थिक वर्षमा दायित्व सिर्जना भई भुक्तानी बाँकी रहेको निर्माण व्यवसायहरूको छ अर्ब रूपियाँ भुक्तानी हुने भएको छ निर्माण व्यवसायको भुक्तानी पाउने गरी अर्थ मन्त्रालयले नीतिगत निर्णय गरी सम्बन्धित कार्यालयहरूमा परिपत्र गरिसकेको छ उक्त भुक्तानी दशै अघि नै निर्माण व्यवसायका खातामा जाने गरी व्यवस्था गरिएको अर्थ मन्त्रालयले जनाएको छ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले विभिन्न मन्त्रालय अन्तर्गतका परियोजनामा अघिल्लो आर्थिक वर्षको दायित्व भुक्तानी निकासा दिने निर्णय भएको जानकारी दिनुभएको हो भारतले चामल निर्यातमा लगाएको प्रतिबन्ध तीन महिनापछि फुकुवा गरेको छ यो सँगै भारतले नेपालमा पञ्चानब्बे हजार टन चामल निर्यात गर्ने भएको छ गत जुलाई मा भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएको थियो जलवायु परिवर्तनका कारण उत्पादनमा रास आएको र रा चाडपर्वको समय नजिकै गर्दा आन्तरिक माग बढ्ने कारण देखाउँदै भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएको थियो भारतले प्रतिबन्ध लगाएपछि नेपाल सरकारले भारत सरकार समक्ष निर्यात परिमाणको कोटाको सीमाका आधारमा एक लाख टन चामल र पचास हजार टन चिनीका लागि आग्रह गरेको थियो तर भारत सरकारले दस लाख तीस हजार टन चामल निर्यात गर्ने निर्णय गरेको छ भारतले नेपाललाई पन्चानब्बे हजार टन केमरुनलाई एक लाख नब्बे हजार टन गुनियालाई एक लाख बयालिस हजार टन मलेसियालाई एक लाख सत्तरी हजार टन फिलिपिन्सलाई दुई लाख पन्चानब्बे टन सेचिलिसलाई आठ सय टन र कोटकी इभोरलाई एक लाख बयालिस हजार टन चामल निर्यात गर्ने भएको छ सर्वसाधारणको चहल पहल बढ़ेको भए पनि व्यापार भन्ने निराशाजनक रहेको स्थानीय व्यापारीले बताएका छन् सीमावर्ती भारतीय शहर रक्सोलबाट तुलनात्मक रूपमा सस्तो मालतका कपड़ा खाद्यान्न तथा अन्य सामानहरू सहज नेपाल भित्र नथालेपछि बीरगंजको खुद्रा कारोबार उत्साहजनक नभएको व्यापारीहरूको भनाइ छ गत वर्षको दशैंभन्दा भन्दा यस पटकको दशमा कारोबार अत्यन्त कम भएको कपड़ा व्यापारी पंकज रौनियालले बताउनु भयो दसैँ तिहारका बेला सबैभन्दा बढ़ी खरिद बिक्री हुने टिभी फ्रिज वासिङ मेसिन जस्ता इलेक्ट्रोनिक्स सामानको कारोबार गत वर्षको तुलनामा सत्तरी प्रतिशतले घटेको खुद्रा व्यापारी विकास कुमार अग्रवालले जानकारी दिनुभयो आर्थिक समाचारपछि अबको प्रसङ्ग खेलकुद समाचारको तीन देश सम्मिलित त्रिकोणात्मक क्रिकेट श्रृङ्खलाको दोस्रो खेलमा आज पनि नेपालले हङकङ विरुद्ध छ विकेटको जित निकालेको छ मुलपानी स्थित क्रिकेट मैदानमा भएको खेलमा पाहुना टोली हङकङले दिएको पञ्चानब्बे रनको सामान्य लक्ष्य नेपालले तेह्र दशमलव पाँच ओभरमा चार विकेट गुमाएर पूरा गरेको छ खेलमा आसिफ शेखले सर्वाधिक बयालिस कप्तान रोहित पौडेलले अभिजित पच्चिस गुलसन झाले चौध र कुशल भुटेलले आठ रन जोडेका छन् टस हारेर सुरुवाती ब्याटिङ गरेको हङकङले उन्नाइस दशमलव तीन ओभरमा सबै विकेट गुमाउँदै जम्मा चौरानब्बे रनमै अल आउट बन्यो हङकङलाई स्वास्थ्यमा समेट्ने क्रममा करण केसीले चार विकेट लिएका थिए यसै गरी सोमपाल कामी र अविनाश बोहराले समान दुई दुई विकेट लिए भने कुशल मल्ल र मौसम ढकालले समान एक एक विकेट लिएका थिए यो जितसँगै नेपालले जारी श्रृङ्खलामा लगातार दोस्रो जित दर्ता गर्न सफल भएको छ यसअघि हिजो भएको पहिलो खेलमा पनि नेपालले युईलाई सात विकेटले पराजित गरेको थियो मलेसियामा भइरहेको अन्डर नाइन्टिन प्रिमियर कप क्रिकेटमा नेपालले साउदी अरेबिया विरुद्ध पछ्याएको साउदी भएपछि नेपालले फराकिलो अन्तरले विजय हासिल गरेको हो यो जितसँगै नेपाल समूह एक विजेताका रूपमा सेमी चरणमा पुगेको छ अब नेपालले सेमी फाइनलमा समूह जीको विजेतासँग खेल्नेछ साउदी नेपालका दिवेश कण्डेलले छ आकाश चन्दले दुई र सुभाष भण्डारीले एक विकेट लिए यसअघि मलेसियाको युएसटी युकेएम ओभरमा टस हारेर पहिले ब्याटिङको निम्त पाएको नेपालले आठ विकेट गुमाएर तीन सय सड़चालिस रनको विशाल योगफल बनाएको थियो नेपालका लागि अर्जुन कुमारले शतकीय पारी खेले उनले एक सय बयालिस रन बनाएका थिए अर्का ब्याट्सम्यान आकाश त्रिपाठीले नब्बे रनको योगदान गरे प्रतियोगिताको सेमी खेल आइतबार हुनेछ अब विश्वकप क्रिकेटको प्रसङ्ग बङ्गलादेशले आइसिसी विश्वकप दुई हजार तेइसमा घरेलु टोली भारतलाई दुई सय सन्ताउन्न रनको मध्यम लक्ष्य दिएको छ पुणेमा टस जितेर पहिले ब्याटिङ रोजेको बङ्गलादेशले निर्धारित पचास ओभरमा आठ विकेट गुमाउँदै दुई सय छप्पन्न रन बनायो बङ्गलादेशका ओपनर लिटन दासले सर्वाधिक छैसठी रन बनाए अर्का ओपनर तानजेद हसनले एकाउन्न रन बनाए भारतका रविन्द्र जडेजा मोहम्मद सिराज र जसप्रीत बुमराहले दुई विकेट लिए भने कुलदीप यादवले एक विकेट लिए भारत अहिले जवाफी ब्याटिङ गरिरहेको छ अब मौसम आज देशभर आंशिकदेखि सामान्य बदली रहनेछ कोशी बागमती प्रदेश लगायत देशका पहाड़ी भूभागका केही र तराईका एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ देशको उच्च पहाड़ी तथा हिमाली क्षेत्रका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अब मौसम सम्बन्धी थप जानकारी मौसम सम्बन्धी यिनै विवरणहरूसहित हामी बुलेटिनको अन्त्यमा आइपुगेका छौँ र अन्त्यमा प्रमुख समाचार फेरि एकपटक सरकारद्वारा राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी विधेयकको मस्यौदा तयार गर्न स्वीकृति हृदयघात भएपछि चीनमा उपचाररत उप प्रधानमन्त्री नारायण काजु श्रेष्ठको स्वास्थ्यमा सुधार राष्ट्रसङ्घका महासचिव गुटेरेस नेपालको चार दिवसीय औपचारिक भ्रमणका क्रममा कार्तिक बाह्र गते नेपाल आउनुहुने भ्रमण कुटनीतिक दृष्टिले महत्त्वपूर्ण हुने, महत्त हुने। नवरात्रको पाँचौँ दिन आज स्कन्धमाताको आराधना देशैभरका शक्तिपीठहरूमा दुर्गा भवानीको उपासना गर्न भक्तजनहरूको घैँचो प्रधानमन्त्री कार्यालयद्वारा आज पनि काठमाडौँका पेट्रोल पम्पहरूको अनुगमन एउटा पम्प सिलबन्दी बजार अनुगमनपछि भक्तपुरमा अढाई लाख रुपियाँको सामान नष्ट चिसो बढे पनि काठमाडौँमा डेङ्गुको सङ्क्रमण उस्तै केही दिनको अन्तरालमा भइरहेको निरन्तर वर्षाले लामफुट्टेको सङ्ख्यासँगै सङ्क्रमण पनि बढेको चिकित्सकको भनाए गाजा पट्टीमा पानी खाद्यान्न र औषधि मात्र लैजान दिन इजरायल सहमत सामग्रीहरू हमासले प्रयोग नगर्ने सुनिश्चित हुनुपर्ने सर्त रुसले पठाए पहिलो खेप राहत र अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाललाई आज दोहोरो जित घरेलु मैदानमा त्रिवेशीय टी ट्वेन्टी श्रृङ्खलामा हङकङलाई हरायो एसिसी अन्डर नाइन्टिनमा अपराजित रहँदै नेपाल सेमिफाइनल ने यसका साथ साथै राति आठ बजेको हामी सबै आगे चाहन्छौँ Namaskar. Namaskar.